क्रियाशील सदस्य यो महिना भित्र नगर्न सके भने त आशंका त भइहाल्यो नि र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा हरेक जिल्लामा के न के भन्छन् 46 जिल्ला भइसक्यो त त्यसमा पनि उजुरीहरू आएको छ त्यसलाई पनि हेर्नु पर्यो तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन एउटा प्रश्न चिन्ह चाहिँ छ तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुनाउँ दिउँ भनेर अहिले पार्टीको ध्यान नै क्रियाशीलतर्फ छ आज पनि हाम्रो मिटिङ भएको थियो त्यसमा चाहिँ क्रियाशीलमा के गर्ने भन्ने कुराहरू भएको थियो र केन्द्रीय सदस्यहरू हामी रामचन्द्र राई त्यसपछि शेखर डाक साहब मिनेन्द्र रिजाल अन्य व्यक्तिहरू पनि थिए र हामीले त्यही छलफल गर्दै थियौँ कि क्रियाशीललाई कसरी टुङ्गो लगाउने भनेर क्रियाशील टुङ्गो नलागिकन त हामी महाधिवेशनमा जान सक्दैनौँ